प्रिय मित्रहरू जयमसे अर्कालाई देखाउनलाई गरिएको जति पनि आत्मिकी कामहरू हुन्छ नि त्यो सबै कामहरू चाहिँ स्वार्थ अर्थात् स्वार्थी प्रवृत्तिबाट आएका हुन्छन् यस कारणले गर्दा बाइबलले यस विषयमा थुप्रै कुराहरू हामीलाई सिकाउँदछ के तपाईँ जान्न चाहनुहुन्छ यदि चाहनुहुन्छ भने यो कार्यक्रमलाई सुन्दै हेर्दै रहनुहोस् आदरणीय मित्रहरू तपाईँ सबैलाई हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा हार्दिक स्वागत तथा ख्रिष्टि अभिवादन यहाँहरूलाई थाहा होला हिज आज हामीहरूले मत्तीको सुसमाचारबाट परमेश्वरको पवित्र वचन अध्ययन गरिरहेका छौँ उही सिलसिलामा आज हामी विशेष गरिकन हाम्रा कामहरू मानिसहरूलाई होइन तर परमेश्वरलाई देखाउने उद्देश्यले गरिएको हुनपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ किनकि प्रभुको वचनअनुसार अर्कालाई देखाउने प्रवृत्तिले गरिएको धर्मकर्म वा क्रियाकलापहरू अधिक रूपमा स्वार्थी स्वभावबाट आएका हुन्छन् मानिसहरूबाट प्रशंसा पाउने अथवा लोकप्रिय हुने उद्देश्यले गरिएका कामहरूले परमेश्वरको महिमा हुँदैन धेरैचोटि कसैलाई कुनै सहयोग गरेपछि ढोल पिट्न लाग्छ येसुको शब्दमा भन्ने हो भने तुरै बजाउनु मन लाग्छ तर प्रभुले हामीलाई यसो गर्न निषेध गर्नुभएको छ हामीले आफ्नो धर्म कर्म वा अरू राम्रा राम्रा कामहरू गर्दा त्यसको प्रचार गर्नु पर्दैन हाम्रा आत्मिकी अभ्यासहरू वा हामीले गरेका असल कामहरू गुप्तमा देख्नुहुने परमेश्वरले देखिहाल्नुहुन्छ नि समग्रमा भन्दा विश्वासी जनहरू देखावटी धर्मकर्म वा क्रियाकलापहरूदेखि जोगिनुपर्छ प्रभुको शिक्षाहरूलाई ठिकसँग सिकेर बुझेर वा पालन गरेर हामीले साँच्चै नै विश्वासी जीवनको अद्भुत आनन्द उठाउन सक्छौँ यो कार्यक्रम गर्नुको हाम्रो उद्देश्य यही हो कि हरेक विश्वासीहरूले परमेश्वरको वचन बुझ्न सकुन् अनि पालन गरेर परमेश्वरको महान आशिषको अनुभव गरून् आउनुहोस् नम्र र दिन बनी प्रार्थनाको भावमा प्रभुको सेवकसँग उहाँको वचन अध्ययन गर्न भित्र प्रवेश गरौँ आज हामी परमेश्वरको वचन मती छ हत्यबाट आरम्भ गर्न गइरहेका छौँ हामी आज मति छ पद एकदेखि चौध पदसम्मबाट वचन देख्नेछौँ सबभन्दा पहिले हामी देख्नेछौँ यसुले दानको बारेमा शिक्षा दिनुहुन्छ आउनुहोस् म ती छ अध्ययको एक पद हेर्दै अगाडि बढौँ यहाँ लेखिएको छ होसियार बस तिमीहरू मानिसहरूले देखुन् भन्ने हेतुले धर्म कर्म नगर नत्रता स्वर्गीयका पिताबाट तिमीहरूलाई केही इनाम मिल्ने छैन यसोले सिकाउनुभयो तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर जहिले पनि हामीहरू कुनै काम गर्छौँ परमेश्वरले विशेष गरी त्यो काम गर्ने हाम्रो भित्री राय र रा उद्देश्य हेर्नुहुन्छ हामीले त्यो काम किन गरेका छौँ भन्ने कुरा परमेश्वरको दृष्टिमा सबभन्दा महत्त्वपूर्ण हुन्छ यदि आफ्नो लागि प्रशंसा पाउनलाई हामी काम गर्छौँ भने परमेश्वर हामीसित प्रसन्न हुनुहुने छैन किनभने त्यो चाहिँ स्वार्थी काम मात्र हो हामीले उहाँको महिमाको लागि काम गरेर मात्र उहाँ प्रसन्न हुनुहुन्छ यसोको मुख्य शिक्षा यो हो परमेश्वर हाम्रो बाहिरको काममा भन्दा उहाँ हाम्रो मन र हृदयमा बढ्ता ध्यान लगाउनुहुन्छ हामी पहिले आफ्नो हृदयमा धर्मी भएका परमेश्वर चाहनुहुन्छ धर्मी अर्थात् शुद्ध हृदयबाट आएका कामहरूमा मात्र परमेश्वर खुसी हुनुहुन्छ म ती पाँच अध्ययको सोह्र पदमा यशुले भन्नुभयो तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् पहिले हेर्दा त त्यो शिक्षा यस पदको शिक्षाभन्दा उल्टा जस्तो लाग्छ तर म ती पाँच अध्ययको सोह्र पदमा यसको मुख्य तात्पर्य यो हो कि मानिसहरूले हाम्रा सुकर्म देखेर हाम्रा स्वर्गीयमा हुनुहुने पिताको महिमा गर्नुपर्छ हाम्रो सुकर्मको उद्देश्य परमेश्वरको लागि प्रशंसा उठाउनका निम्ति हुनुपर्छ जहिले पनि हामी कुनै सुकर्म गर्छौँ हामीले आफूसित सोध्नुपर्छ यो काम म किन गर्दैछु म आफ्नो घमण्डको कारणले गर्दैछु कि यो काम मानिसहरूबाट प्रशंसा पाउनको निम्ति हो कि हो भने हाम्रो इनाम मानिसहरूबाटको प्रशंसा मात्र हुनेछ हामी परमेश्वरबाट कुनै अर्को इनाम पाउने छैनौँ स्वर्गमा हाम्रो कुनै अनन्त इनाम हुने छैनौँ ती यहुदी अगुवाहरूले कस्तो ठुलो भुल गरेका थिए धर्म कर्मबाट उद्धार पाउन सकिन्छ भन्ने तिनीको सोचाइ थियो हुन त तिनीहरूको बाहिरी जीवन हेर्दा त्यो असल जस्तै देखियो तर तिनीहरूको बाहिरी जीवन र तिनीहरूको भित्री जीवन कति पनि मिलेन तिनीहरू चाहिँ भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने मानिसहरू थिए तर परमेश्वर कहिले पनि झुक्किनुहुन्न उहाँ हाम्रो हृदय जान्नुहुन्छ जुन कुरा संसारिक मानिसहरू असल ठान्छन् त्यो कुरा परमेश्वर घृणा गर्नुहुन्छ यहुदी अगुवाहरू संसारिक थिए तिनीहरूले परमेश्वरलाई भन्दा संसारका कुरालाई माया गरे त्यस्ता मानिसहरू अरू मानिसबाट मात्र प्रशंसा खोज्छन् आत्मिक मानिसहरूले परमेश्वरबाट मात्र प्रशंसा खोज्छन् हामीले आफ्नो हृदय हेर्दा हामी के कारणले कुनै फल्ना काम वा कुरा गर्छौँ भन्ने पत्ता लगाउन असजिलो हुन्छ हामी धेरै धेरैजसो आफैलाई झुक्क्याउँछौँ परमेश्वरको लागि काम गर्दैछु भनेर हामी ठान्छौँ तर वास्तवमा त्यो काम हामीले आफ्नो लागि मात्र गरेका छौँ मानिसको हृदयको विषयमा यर्मिया अगमवक्ताले भनेको कुरा सम्झौँ यर्मिया सत्र अध्ययको नौ पदमा भन्छन् मानिसको हृदय सबै कुरा भन्दा छली हुन्छ त्यो अति भ्रष्ट हुन्छ त्यसलाई कसले जान्न सक्छ र पवित्र आत्माले हाम्रो हृदय कस्तो छ हाम्रो राय र रा भावनाहरू के के छन् भन्ने कुरा हामीलाई देखाउनु भनेर हामीले बारम्बार प्रार्थना गरिरहनु पर्छ भन्नुहुन्छ होसियार बस तिमीहरू मानिसहरूले देखुन् भन्ने हेतुले धर्म कर्म नगर नत्र त स्वर्गीयका पिताबाट तिमीहरूलाई केही इनाम मिल्ने छैन पद दुईमा भन्नुहुन्छ यसकारण जब तिमी धर्म कर्म गर्दछौ तब आफ्नो सामु तुरै नबजाओ जस्तो कपटीहरूले सभा घरहरू र गल्लीहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन् म तिमीहरूलाई साँचो भन्दछु तिनीहरूले आफ्नै इनाम पाइसकेका हुन्छन् यदि हामी मानिसहरूबाट प्रशंसा पाउन खोज्छौँ भने त्यति मात्र हामी पाउनेछौँ परमेश्वरबाटको हाम्रो स्वर्गीय इनाम चाहिँ हामी गुमाउनेछौँ चा। मानिसहरूबाटको प्रशंसा बिति जानेछ तर जुन प्रशंसा परमेश्वरबाट आउँछ त्यो सधैँ भरिरहन्छ मर्कुस आठ अध्ययको छत्तिस पदमा भनिएको छ मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ तिन र चार पुण्य गर्दछौ तिम्रो दाहिनी हातले गरेको बायाँ हातले थाहा नपाओस् तिम्रो दान पुण्य गुप्तमा होस् र गुप्तमा देख्ने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ यसकारण जब हामी धर्म कर्म गर्छौँ कर तब चुपचापसँग गुप्तमा गर्नुपर्छ अरूहरूलाई हामीले भन्नुहुँदैन हामीले आफैलाई पनि भन्नुहुँदैन दाहिने हातले के गरिरहेछ सो हातले थाहा नपाओस् यो चाहिँ एउटा उखान जस्तै हो दाहिने हातले खाँचोमा परेकालाई पैसा वा अरू सहायता दिइरहेको हातले देख्छ हातले भन्छ लौ म कस्तो असल मानिस हुँ म मा कति पैसा सहायता दिँदैछु भनेर हेर देब्रे हात हाम्रो घमण्ड हो त्यो चाहिँ हाम्रो स्वार्थी स्वभाव पनि हो हाम्रो देव्रे हातले हाम्रो दाहिने हातलाई भन्छ लौ त्यति धेरै दिनु पर्दैन धार्मिक देखा पढ्नका निम्ति अलिकता मात्र दिए पुग्छ दैनी हातले हाम्रो आत्मिक भाग कति दिन्छ भनेर देव्रे हातले सधैँ हिसाब गर्छ त्यसो नहोस् हिसाब नगरिकन हामी सित्तैमा परमेश्वरको खाद्य दिउँ म ती दस अध्यायको आठ पदमा भनेको छ सित्तैमा पायौ सित्तैमा देऊ सित्तैमा पायौ सित्तैमा देऊ जसरी परमेश्वरले बिना हिसाब हामीलाई दिनुभयो त्यसरी नै हामीले अरूहरूलाई बिना हिसाब दिनुपर्छ हामीले हृदयदेखि दिएको जे जति छ त्यसको हिसाब परमेश्वर आफैले गर्नुहुनेछ र त्यसअनुसार हामीलाई इनाम पनि दिनुहुनेछ यसपछि येसु गुप्त प्रार्थनाको बारेमा शिक्षा दिनुहुन्छ पद पाँचमा भन्नुहुन्छ औ जब तिमी प्रार्थना गर्दछौ तब कपटीहरू जस्ता नहो किनकि तिनीहरू सभाघरमा घरमा र गल्लीहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन् अरू मानिसहरूले तिनीहरूलाई प्रार्थना गरिरहेका देखुन् र तिनीहरूलाई धार्मिक ठानुन् भनेर यहुदी अगुहरूमध्ये धेरैजनाले सार्वजनिक ठाउँहरूमा प्रार्थना गर्ने गर्थे यस्ता मानिसहरू अरू मानिसका प्रशंसा त पाउँछन् तर परमेश्वरबाट तिनीहरूले यसै जीवन र अर्को जीवनमा पनि केही पाउने छैनन् याद मित्र यो कुरा औ जब तिमी प्रार्थना गर्दछौ तब कपटीहरू जस्ता नहो किनकि तिनीहरू सभा घरहरूमा र गल्लीहरूका कुनाहरूमा मानिसहरूले देखुन् भने खडा भएर प्रार्थना गर्न मन गर्दछन् म तिमीहरूलाई साँचो भन्दछु तिनीहरूले आफ्नो इनाम पाइसकेका छ तर तिमी जब प्रार्थना गर्दछौ त्यस बेला आफ्नो भित्री कोठाभित्र पस र ढोका थुनेर गुप्तमा बसेका तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्ने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ यसुले भयो तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस् र ढोका थुनेर प्रार्थना गर यसको अर्थ यो हो कि हामीले हाम्रो पुरा ध्यान आफैमा होइन तर परमेश्वरमा लगाउनु पर्छ परमेश्वरसँग कुरा गर्दा हामीले सबै संसारिक विचार र वास्ताहरू हाम्रो मनमा पस्न दिनु हुँदैन यसको अर्थ यो होइन कि हामीले खालि एक्लै भएर एकान्त ठाउँमा मात्र प्रार्थना गर्नुपर्छ अरू विश्वासीहरूसित बेला बेलामा प्रार्थना गर्नु चाहिँ असल र आवश्यक पनि छ तर चाहे एक्लै होस् चाहे सँगसँगै होस् प्रार्थनाको बेलामा हरेक मानिसले परमेश्वरतिर मात्र हेर्नुपर्छ र मानिसहरूले देखुन् भनेर त्यसले कहिले पनि प्रार्थना गर्नु हुँदैन पश्चात्मा भन्नुहुन्छ तर प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै बराउ किनभने कराएर बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्छन् प्रार्थना गर्दाखेरि धेरै मानिसहरूले दोस्रो भूल पनि गर्छन् परमेश्वरबाट जवाब पाउनलाई मानिसले विशेष किसिमले प्रार्थना गर्नुपर्छ भन्ने तिनीहरूको विचार छ विशेष शब्दहरू चलाउनु पर्छ लामो समयसम्म अथवा विशेष ठाउँमा मात्र मानिसले प्रार्थना गर्नु आवश्यक छ भनेर तिनीहरू सोच्दछन् तर यी सबै कुरा आवश्यक छैनन् हाम्रो प्रार्थना गर्ने तरिका अथवा समयअनुसार होइन तर हाम्रो विश्वासअनुसार परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ पद आठमा भनिएको छ यसकारण तिमीहरू जस्ता नहो किनभने तिमीहरूले उहाँसँग माग्नुभन्दा अघिबाटै तिमीहरूका वा तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ परमेश्वर हाम्रा प्रेमी स्वर्गीय पिता हुनुहुन्छ भनेर हामीले सम्झाउनुपर्छ हामीले माग्नुभन्दा पहिले हाम्रा सब खाँचाहरूका बारेमा उहाँलाई थाहा छ तर हामीले उहाँसँग बिन्ती गरेका उहाँ चाहनुहुन्छ चा। जस्तो साना बालकहरू आफ्ना शारीरिक बाबुको भरमा हुन्छन् त्यस्तै हामी परमेश्वरको भरमा रहेको उहाँ चाहनुहुन्छ चा। हाम्रो अभाव वा खाँचो जे जति छ त्यो पुरा गर्नलाई परमेश्वर उत्सुक हुनुहुन्छ र हामीले मागेका वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा उहाँले हामीलाई दिन सक्नुहुन्छ हाम्रो भित्री कोठाभित्र प्रार्थना गर्न पस्दा त्यहाँ परमेश्वर हाम्रा लागि पर्खिरहनु भएको हुन्छ उहाँ हामीलाई अपार आत्मिक आशिषहरू दिन चाहनुहुन्छ हामीले गर्नुपर्ने एउटै कुरा मात्र छ अर्थात् विश्वाससँग माग्नु र यी सब आशिषहरू हामीलाई दिइनेछन् यसपछि हामी प्रभुको प्रार्थनाको बारेमा हामी देख्छौँ पद्मा भनिएको छ तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् भनेर येसुका चेलाहरूले उहाँसित विन्ती गरे लुका एघार अध्येको एक पदमा यो कुरा हामी देख्छौँ त्यसकारण एउटा उचित प्रार्थनाको नमुना दिनका निम्ति यशुले यहाँ लेखेको प्रभुको प्रार्थना तिनीहरूलाई सिकाउनु भयो हे हाम्रा पिता जो स्वर्गीयमा हुनुहुन्छ सबभन्दा पहिले कुनै एउटा मूर्ति वा भूत वा स्वर्गीयूत वा पवित्र जनलाई होइन तर एक मात्र साँचो जिउँदो परमेश्वरलाई हामीले पुकारर्नुपर्छ जो हाम्रा पिता हुनुहुन्छ सबै विश्वास गर्नेहरूका लागि परमेश्वर एउटा प्रेमी पिता हुनुहुन्छ जसले आफ्नो सबै छोराछोरीका निम्ति भलाइ गर्न चाहनुहुन्छ साथै परमेश्वर स्वर्गीयमा हुनुभएको सर्वशक्तिमान सृष्टिकर्ता पनि हुनुहुन्छ हाम्रा विषयमा उहाँलाई सब कुरा थाहा हुन्छ र उहाँ हाम्रा न्यायाधीश पनि हुनुहुनेछ मानिसलाई अपार आशिषहरू दिने शक्ति उहाँसँग छ र मानिसलाई सधैँभरिको निम्ति नरकमा पठाउने शक्ति पनि उहाँसँग छ यसकारण हामी भक्ति र भयसाथ यस्ता परमेश्वर कहाँ आउनु पर्छ उहाँका आशिषहरूका लागि हामी धन्यवादको साथ आउनुपर्छ हाम्रो हरेक प्रार्थनाको सुरुमा हामीले उहाँको गौरव र महिमा र श्रेष्ठताको प्रशंसा गर्नुपर्छ तपाईँको नाउँ पवित्र होस् पहिलो कुरा भनिएको छ हे हाम्रा स्वर्गीयमा बस्ने पिता अनि दोस्रो कुरा भनिएको छ तपाईँको नाउँ पवित्र होस् यो भन्नुको अर्थ यही नै हो अर्थात् परमेश्वरको स्तुति होस् परमेश्वरलाई महिमा होस् कतिपल्ट हाम्रो प्रार्थनामा हामीहरू आफ्नो खाँचोको बारेमा मात्र विचार गर्छौँ र परमेश्वरको स्तुति गर्न बिर्सन्छौँ मित्र त्यसो नहोस् दोस्रो दस पदमा हामी देख्छौँ तपाईँको राज्य आओस् तपाईँको इच्छा स्वर्गीयमा झै यस पृथ्वीमा पुरा होस् तपाईँको राज्य आओस् जब ख्रिष्ट आउनुभयो तब परमेश्वरको राज्य संसारमा पनि उहाँको व्यक्तिमा उहाँको उपस्थितिमा आयो ख्रिस्टमा विश्वास गर्ने प्रत्येकजनाको हृदयमा परमेश्वरको राज्य उपस्थित हुन्छ त्यसै कारण येशुले प्रचार गर्नुभयो परमेश्वरको राज्य नजिक आइपुगेको छ तर अर्को प्रकारले परमेश्वरको राज्य पुरा तवरले आइसकेको छैन सैतान अहिलेसम्म यस संसारमा शासन गरिरहेको छ त्यो यस संसारको शासक हो धेरैजसो मानिसहरू सैतानको राज्यमा अर्थात् अन्धकारको राज्यमा कैदी भएर रा बन्धनमा थुनी थुनिराखिएका छन् त्यसकारण परमेश्वर संसारका मानिसहरूको जीवनमा आउन र उहाँले तिनीहरूलाई शैतानको राज्यबाट छुट्याएर रा परमेश्वरको राज्यमा पुर्याइदिउन् भनेर रा हामीले प्रार्थना गर्नुपर्छ तर त्यति मात्र होइन हामीले यो पनि प्रार्थना गर्नुपर्छ कि परमेश्वरको राज्य पुरा तवरले आओस् अर्थात् ख्रिस चाँडै नै फेरि आउन् र सैतानमाथि विजय गरून् किनभने जब येसु फेरि आउनुहुन्छ तब त्यसबेला सारा पृथ्वी र स्वर्गीयमा परमेश्वरको राज्य पूर्ण रूपमा आउनेछ तपाईँको इच्छा पुरा होस् परमेश्वरको राज्य जहाँ छ त्यहाँ उहाँको इच्छा पूरा, पूरा भइरहेको छ दिन हाम्रो जीवनमा परमेश्वरको इच्छा दिनदिनै पूरा होस् भनेर हामीले लगातार प्रार्थना गर्नुपर्छ एघार पदमा भन्नुहुन्छ हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस् हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस् परमेश्वरको स्तुति गरेपछि हामी उहाँलाई हाम्रा बिन्तीहरू सुनाउन सक्छौ पद एघारदेखि तेह्र पदमा हाम्रा सबै खाँचाहरू उल्लेखित भएका छन् हाम्रो शरीरको लागि भोजन पद एघारमा हाम्रो प्राण वा मनको लागि क्षमा पद बाह्रमा र हाम्रो आत्माको लागि दुष्टताबाट छुटकारा पद तेह्रमा हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् यसको अर्थ यो हो हामीलाई दिन प्रतिदिन हाम्रो शरीरको निम्ति सबै चाहिने चिज दिनुहोस् जस्तै खाना लुगा घर स्वस्थ यसमा अनावश्यक विलास र सहुलियतहरू गाभिएका छैनन् हरेक दिन हामी परमेश्वरमा भर पर्दा हुन्छौँ उहाँका सहारा दिने र रा जीवित राख्ने शक्ति बिना हामी एकै दिनसम्म पनि बाँच्न सक्ने थिएनौँ परमेश्वरले वृष्टि रोक्नुभयो भने हाम्रा लागि खाना केही हुने छैन आँधीबेरी वा असिना पठाउनु भयो भने बाली खत्तम हुन्छ हाम्रो जीवन उहाँको हातमा रहेछ नास्तिकहरू पनि परमेश्वर बिना एक दिनसम्म बाँच्न सक्दैनन् परमेश्वर हाम्रा खाँचाहरूमा ध्यान दिनुहुन्छ र तिनका बारेमा वास्ता गर्नुहुन्छ महान परमेश्वर जसले सारा पृथ्वी र आकाश सृष्टि गर्नुभयो उहाँले नै हामीहरूको दैनिक भोजनको वास्ता गर्नुहुन्छ उहाँको दृष्टिमा संसारका जाति जातिहरू पानीका थोपो जस्तै अथवा धुलै जस्ता छन् तैपनि हामी एक एकजनालाई कहिले भोक लाग्छ सो उहाँलाई थाहा छ एउटा भङ्गेर खस्यो भने पनि परमेश्वर त्यसको वास्ता गर्नुहुन्छ हामी आफ्ना सबै चिन्ता उहाँमाथि राखिदियौँ किनभने उहाँले हाम्रो वास्ता गर्नुहुन्छ पदबारमा भन्नुहुन्छ हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ हाम्रा अपराध क्षमा गर्नुहोस् हाम्रा अपराध क्षमा गर्नुहोस् लुका एघार अध्ययको चार पद अनुसार यसुले भन्नुभयो हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस् हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस् ग्रिक शब्दमा अपराधको सट्टामा मतीले लेखेका खास शब्द ऋण थियो यहुदीहरूको विचार अनुसार एउटा अपराध अथवा पाप चाहिँ परमेश्वरलाई तिर्नुपर्ने ऋण जस्तै थियो लुका एघार अध्येको चार पदमा येसुले भन्नुभयो हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस् किनकि हामी, हामी पनि हाम्रा विरुद्धमा अपराध गर्नेहरूलाई हाम्रा ऋणीहरूलाई क्षमा गर्दछौँ हाम्रा ऋणीहरू ती हुन् जसले हाम्रो विरुद्धमा पाप गरेका छन् त्यसकारण यहाँ अपराध पाप र ऋणको अर्थ उस्तै छन् भनेर हामी बुझ्न सक्छौँ हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ जसरी हामी आफ्ना अपराधीहरूलाई क्षमा गर्छौँ त्यसरी नै परमेश्वरले पर हामीलाई क्षमा गर्नुहुनेछ परमेश्वरले हामीलाई पहिले क्षमा गर्नुभएको समय र हामीले विश्वासद्वारा उद्धार पाएको समयको विषयमा यसो यहाँ भन्नु हुन्न बरु यहाँ क्रिस्टियन भएपछि वा ख्रिस्टियन भएपछिको हाम्रो व्यावहारिक जीवनको विषयमा यसो कुरा गर्नुहुन्छ विश्वास गर्नुभन्दा अगाडि हामीले गरेका सबै पापहरू परमेश्वरले पहिले नै सित्तैमा क्षमा गर्नुभयो उहाँको दया र अनुग्रहको कारणले उहाँले हामीलाई क्षमा गर्नुभयो तर हामी ख्रिस्टियन भएपछि पनि हामी बेला बेलामा पाप गर्छौँ र नयाँ गरी परमेश्वरको क्षमाको दरकारमा पर्छौँ हामी ख्रिस्टियन भएपछि जहाँसम्म हामी अरूहरूलाई क्षमा गर्छौँ त्यहाँसम्म परमेश्वरले हाम्रा बेला बेलाका पापहरू क्षमा गर्नुहुन्छ हामी अरूलाई क्षमा गर्दैनौँ भने परमेश्वरले हामीलाई क्षमा गर्नुहुने छैन हामी नलीहरू जस्तै हौ र परमेश्वरको क्षमा चाहिँ हामीमा बगिरहने पानी जस्तै हो अरूलाई क्षमा नगर्नु चाहिँ नली बन्द गर्ने काम जस्तै हो हामीबाट अरूहरू कहाँ क्षमा बग्दैन भने परमेश्वरको क्षमा हाम्रो जीवनमा बग्न सक्दैन पतेरमा भनेको छ हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट छुट्याउनुहोस् किनभने राज्य पराक्रम र रा महिमा सदा सर्वदा तपाईँकै हुन् आमिन हामीलाई परीक्षामा पढ्न नदिनुहोस् यस पदमा लेखेको परीक्षामा पढ्न नदिनु भन्नुको अर्थ शैतानबाट पराजय हुनु पापमा पढ्नु अथवा परमेश्वरबाट अलग हुनु भनेको हो हु। यस पदमा लेखेको परीक्षा चाहिँ सबै विश्वासीहरूले भोग्नुपर्ने साधारण किसिम होइन परमेश्वरले यी साधारण किसिमका परीक्षाहरू हामीलाई जाँच्नका निम्ति हामीमाथि आउन दिनुहुन्छ यी साधारण दुःख र कष्टहरू हाम्रो फाइदाका लागि पठाएका हुन्छन् यस्ता परीक्षाहरू हामीमाथि आउँदा हामी रमाउनु पर्छ भनेर याकुबले लेखेका छन् त्यसकारण यस पदमा उल्लेख भएको परीक्षा अर्कै हो यहाँ त्यही अन्तिम परीक्षामा पढ्न पर नदिनुहोस् भनेर प्रार्थना गर्न यसो हामीलाई सिकाउनुहुन्छ जुन अन्तिम परीक्षा चाहिँ परमेश्वरबाट बिल्कुल फर्कनु अथवा विश्वास छोड्नु हो दुष्टबाट छुटाउनुहोस् भनेर हाम्रो प्रार्थना सधैँ भइरहनु पर्छ शैतान चा। चाहिँ कसलाई भेटाउँ र खाइहालौँ भनी खोजेर हिँडिरहेको गर्जने सिंह जस्तै हो अनि संसारमा अन्तिम दिनहरूमा अर्थात् देश फेरि आउनुहुने बेला हुनुभन्दा अगाडि विश्वासीहरूमाथि एकदम भयङ्कर दुःख र कष्ट आइपर्नेछ धेरैजना त्यस दिनमा विश्वासबाट पछि हाट्नेछन् विश्वासीहरूले दुष्टबाट छुटाउनुहोस् भन्ने प्रार्थना गर्नु अहिले भन्दा त्यही समयमा झन् आवश्यक हुनेछ जस्तै प्रभुको प्रार्थना प्रशंसा गर्नुमा सुरु भयो त्यस्तै त्यसको ते अन्त प्रशंसा गर्नुमा पनि छ किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन् आमेन प्रियहरू आजको अध्ययनमा हामीले हाम्रो आत्मिकी जीवनको यात्रामा चाहिने अति जरुरी विषयहरूलाई हेऱ्यौँ हाम्रो धर्म कर्महरू मानिसलाई देखाउने किसिमको हुनुहुँदैन नत्र परमेश्वरबाट कुनै इनाम पाइन्न भन्ने विषयलाई हेर्दै अन्य विषयहरू लगायत हामीले यो पनि सिक्यौँ कि हामीले यो भुल्नु हुँदैन कि हामीले प्रभुबाट आफ्नो पापको क्षमा पाएका छौँ यदि हामीले यो तथ्य भुल्यौँ भने अरूलाई क्षमा गर्न सक्दैनौँ अनि विश्वासी भएर पनि अरूलाई क्षमा दिन सक्दैनौँ भने हामी आफूले आफूलाई अविश्वासीको श्रेणीमा राख्दछौँ प्रिय मित्रहरू यदि हामीले आफूलाई विश्वासी अथवा परमेश्वरका छोराछोरीहरू हुनुको दावी गर्छौँ भने तर नयाँ करारमा प्रभुले सिकाउनु भएको शिक्षाहरू चाहिँ ग्रहण गर्दैनौँ वा पालन गर्दैनौँ भनेदेखि हामीलाई विश्वासी हुनुको दावी गर्ने कुनै अधिकार छैन अनन्त जीवनको अधिकार टाढोको कुरा हो यसर्थ यो कङ्गाल युगमा परमेश्वरको आशिषले भरपूर हुन चाहनुहुन्छ भने उहाँका शिक्षाहरूलाई धारण गरेर उहाँको महिमा बन्नुहोस् प्रिय मित्रहरू यदि तपाईँलाई आजको कार्यक्रमले छोयो भनेदेखि या त यो वचनमा तपाईँले आशिष पाउनुभयो भनेदेखि स्क्रिनमा दिएको फोन नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ र हामी तपाईँसँग सम्पर्कमा रहनेछौँ अब आउनुहोस् सानो प्रार्थना गरेर आजको कार्यक्रमको समापन गरौँ सर्वशक्तिमान परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ हामी तपाईँको वचन सिक्दैछौँ हामीलाई सिक्ने मन दिनुहोस् र यो कार्यक्रममा जुट्ने र निरन्तर तपाईँको वचनअनुसार जीवनयापन गर्ने मानिसहरू बनाउनुहोस् ताकि हामी तपाईँको आशिषको मूलभित्र पस्न सकौँ सबै आशिष अनुग्रह माग्छौँ प्रभु येशुख्रिसको नाउँमा पिता सुनिकिन ग्रहण गरिदिनुहोस् आमेन i was a sorbet, I'll let no more. मित्रहरू यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ एट सिक्स फाइभ थ्री सिक्स जिरो नाइन फोर फाइभ नाइन अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ हाम्रो मिस कलको लागि नम्बर छ जिरो ट्रिपल फोर नाइन जिरो एट वान टू सिक्स नाइन हस्त मित्रहरू हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ आजको लागि यहीँ बिदा चाहन्छौँ जय मसी